नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शक्तिको चरम दुरुपयोग गरेर नक्कली शरणार्थी बनाउने कार्यमा राजनीतिक नेतृत्वदेखि कर्मचारीसम्म संलग्न। प्रशासक पाण्डे पक्राउ, एमाले सचिव राईमाझी विरुद्ध पक्राउ पूर्जी। आर्थिक सङ्कटका बेला चीनबाट 6 अर्बको हतियार खरिद गर्ने तयारी। प्रधानमन्त्री र रक्षा मन्त्रीको विशेष पहल, एमालेको कडा आपत्ति। सरकारका प्रवक्ता भन्छन् थाहा छैन। प्रचण्ड नेतृत्वको सरकार 9 पटक विस्तार हुँदा पनि अझै अपुरो। काङ्ग्रेसका 3 मन्त्री थपिए। शेखर समूहबाट 2 जना मात्रै अझै 2 मन्त्रालय प्रधानमन्त्रीकै जिम्मामा। सुडानमा द्वन्द्वरत पक्ष 1 हप्ता युद्धविराम गर्न सहमत। शान्ति वार्ताको तयारी। सेना र अर्धसैनिक बलबीच 18 दिन अगाडिदेखिको लडाई अन्त्य हुने विश्वास। र एसीसी प्रिमियर कपका विजेतालाई जनहित 6 लाख रुपियाँ दिने सरकारको निर्णय। त्रिवी क्रिकेट मैदानको स्तरोन्नति गर्न आउँदो बजेटमा रकम छुट्याउने घोषणा। अब प्राइम न्यूज विस्तारमा। नेपाली नागरिकलाई शरणार्थी बनाएर बिक्री गर्ने गिरोहको विस्तारै पर्दाफास हुँदै गएको छ। तत्कालीन उपप्रधानमन्त्रीदेखि बहालवाला सचिवसम्मले नागरिकलाई शरणार्थीको परिचय पत्र दिएर करोडौं रकम ठगेको खुलासा भएको हो। यस प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ भने बहालवाला सचिव पक्राउ परेका छन्। नेपालमा मन्त्रीदेखि सचिवसम्म मिलेर नागरिकलाई शरणार्थी बनाउँदै बेच्ने धन्दा चल्छ भन्दा तपाईहरूलाई पत्यार नलाग्न सक्छ। तर यहाँ यही भएको छ। राज्य शक्तिको दुरुपयोग गर्दै तत्कालीन उपप्रधानमन्त्री, गृहमन्त्रीका सल्लाहकार र गृह सचिव मिलेर यस्तो धन्दा चलाएको भेटिएको छ। यी एमाले सचिव तथा तत्कालीन उपप्रधानमन्त्री टोपबहादुर रायमाझी यिनले समेत नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने र करोडौं वसुल्ने धन्दामा भूमिका खेलेको भेटिएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहमा यी समेत संलग्न भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। यो प्रकरणमा अहिलेसम्म प्रहरीमा 20 वटा जाहेरी परेको छ। 100 जना भन्दा धेरै ठगिएको प्रहरीले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानमा 23 करोड रुपैयाँ भन्दा धेरै ठगी भएको प्रहरीको बुझाइ छ। हामीकामा उजुरीको कुरा गर्ने हो भने 20 वटा हामीकामा चाहिँ जाहेरी परेको छ र 20 वटा जाहेरीमा हामीले अनुसन्धान गरिरहेका छौँ र 20 वटा जाहेरीलाई हेर्दाखेरि चाहिँ 100 प्लसको सङ्ख्यामा नागरिकहरू ठगिएको देखिन्छ र ठगिएको रकमको कुरा गर्ने हो भने 23 करोड 25 लाख जति ठगिएको भनेर अहिलेसम्म हाम्रो अनुसन्धानले देखाएको छ। केपी ओली नेतृत्वको सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्री समेत रहेका रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। रायमाझी बाबु छोराको पोल तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेसँगै खुलेको हो। गृहमन्त्रीको सुरक्षा सल्लाहकार हुँदा भुटानी शरणार्थीका नाममा नक्कली परिचय पत्र बनाउन सहयोग गरेको देखिएपछि यिनलाई मङ्गलबार बेलुका प्रहरीले पक्राउ गरेको थियो। प्रहरीका अनुसार चैत 13 गते पहिलो पटक पक्राउ परेका मोरङ पथरीका केशव प्रसाद दुलाल, ललितपुर महालक्ष्मी 4 का सानु भण्डारी र 5 तर फिदिमका टङ्ककुमार गुरुङ र त्यसपछि पक्राउ परेका मोरङ पथरी 10 का सागर राईको बयानका आधारमा राई पक्राउ परेका हुन्। राई पक्राउ परेसँगै प्रहरीको अनुसन्धान हाई प्रोफाइलतर्फ केन्द्रित भएको छ। राईले आफू पक्राउ परेपछि रायमाझी बाबु छोराको पोल पनि खोलेका छन्, जसका आधारमा प्रहरीले रायमाझी बाबु छोरालाई पनि पक्राउ गर्ने तयारी गरेको छ। प्रहरीले रायमाझीका छोरा सन्दीपको नाममा काटिएको 1.5 करोडको चेक समेत बरामद गरेको छ। अदालतबाट पक्राउ पूर्जी जारी हुँदा उनी गृह जिल्ला अर्घाखाँचीमा प्रमुख अतिथि भएर एक कार्यक्रममा बसिरहेका थिए। सो कार्यक्रमपछि प्रतिक्रिया दिँदै रायमाझीले भनेका छन्, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने काममा न सहयोग गरे न गर्न सक्छु। भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। जहाँसम्म जो भुटानी शरणार्थीहरूलाई समाधान दीर्घकालीन समस्या समाधान गर्ने विषय हो, यो हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ।
एमाले सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री रायमाझीले आफ्नो र छोराको बचाउ गरे पनि प्रहरीको अनुसन्धान भने उनीतर्फ नै सोझिएको छ। त्यसो त बुधबार नै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै लाखौं असुली गर्ने गृहलाई सहयोग गरेको भन्दै प्रहरीले उनी विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको थियो। हाल उपराष्ट्रपति कार्यालयको सचिव रहेका पाण्डेलाई अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार राईलाई पनि प्रहरीले हिरासतमा राखेको छ। केशव प्रसाद दुलाल र सानु भण्डारीले बयानमा डाक्टर राईलाई पटक पटक गरेर 5.5 करोड रुपियाँ भन्दा बढी रकम दिएको बताएका छन्। त्यो रकम मध्ये केही डाक्टर राईका छोरा निरज राईले समेत बुझेको उनीहरूको दाबी छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गृहलाई सहयोग गरेको पाइएपछि प्रहरीले जिल्ला अदालत काठमाडौँबाट राईका छोरा निरज विरुद्ध पनि पक्राउ पूर्जी जारी गराएको छ। राजनीतिक पहुँच र संरक्षणकै बलमा यस्ता अपराध हुने गरेको पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। कुनैमा त के हुन्छ भने तपाईँको सानो तहका मान्छेहरूले पनि यो ठगाइ गर्न सक्छन् होइन। तर यस्तो किसिमको ठुलो भोल्युमको कुराहरू छ नि, ह्युमन ट्राफिकिङको कुरा गर्नुहुन्छ भनेपछि तपाईँको या गभर्मेन्ट मसिनरी इन्भल्भ भएको पनि देखिरहेछ। कतै न कतै तपाईँको या पोलिटिकल पार्टीहरूबाट होला या माथिको शक्ति केन्द्रहरूबाट होला या तपाईँको माथिल्लो तहबाट होला, काहीँ न काहीँ तपाईँको यो संरक्षण गर्ने गरेको चाहिँ जुन देखिरहेछ नि अहिले, त्यो घट्नुको सट्टा झन् बढ्दै गइरहेछ। आफ्नै सुरक्षा सल्लाहकार पक्राउ परे लगत्तै पूर्व गृहमन्त्री बादलकै भूमिकामाथि समेत प्रश्न उठेको छ। थापा गृहमन्त्री हुँदा हाल अख्तियार प्रमुख रहेका प्रेम राई गृह सचिव थिए। गृहमन्त्रीको संरक्षण नपाई सल्लाहकारले मात्रै राज्य संयन्त्रको दुरुपयोग गर्ने आँट गर्न सक्दैनन् भन्दै बादलमाथि समेत प्रश्न उठेको छ। तर अहिलेसम्म बादल विरुद्ध भने पक्राउ पूर्जी जारी भएको छैन। तर यो घटनाले प्रश्न के देखाएको छ भने यहाँ मन्त्री सचिव सल्लाहकार सबै मिलेर राज्य शक्तिको दुरुपयोग गरेका छन्। पार्टीभित्रको आन्तरिक विवादका कारण नेपाली काङ्ग्रेसले आफ्ना मन्त्री नपठाउँदा सरकारले पूर्णता पाउन सकेको थिएन। तर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले काङ्ग्रेसका 3 मन्त्री पनि थपेको छ। तर अझै पनि सरकारले पूर्णता भने पाएको छैन। खानेपानी र वन मन्त्रालय अहिले पनि प्रचण्डले नै हाँकिरहेका छन्। काङ्ग्रेसका 3 मन्त्री थपिएसँगै जसपाको भागमा परेको वन मन्त्रालय र जनमतले छाडेको खानेपानी मन्त्रालयको जिम्मेवारी अहिले प्रचण्डले सम्हालिरहेका छन्। तर यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै मूल्यमा रासोपालाई सरकारमा सहभागी गराउन खोजेका छन्। रासोपाले पनि सरकारमा जान खुट्टा उचालिसकेको छ। तर मन्त्रालयको भागभण्डा सकिएकाले रासोपाका लागि मन्त्रालयको व्यवस्था कसरी हुन्छ भन्नेमा देरहेको चासो छ। यसअघि पनि रासोपाका लागि मन्त्रालय छाडेर मात्रै गठबन्धनमा बाँकी मन्त्रालयको भागभण्डा भएकाले यो विषय धेरै जटिल नभएको गठबन्धनकै नेताहरू बताउँछन्। त्यसका लागि रासोपाको भागमा परेका मन्त्रालय लिएका ठूला दलले केही मन्त्रालय छाड्नुपर्ने जसपा नेता प्रदीप यादव बताउँछन्। त्यो बेला रविजीको भाग छुट्याएर सहमति भएको हो। त्यसैले जो रविजीको भाग खायो होला उसले आफ्नो छोड्छ। हामी रविजीको भाग खाएको छैन। जसले भाग दिनुभयो प्रधानमन्त्रीजीले थाहा होला कि रविजीको भाग कसलाई दिनुभयो, उहाँले ब्याक गराउनु होला। त्यो प्रधानमन्त्रीजीको काम हो, हाम्रो काम होइन। जो रविजीको भाग खाइरहेछ त्यो त यति बोनसमा खायो। अब त फिर्ता हुनु पर्यो, हाँसीखुसी फिर्ता हुनु पर्यो। काङ्ग्रेसले आफ्ना मन्त्री पठाइसकेको छ। तर काङ्ग्रेस नेताहरू पनि सहमतिका लागि काङ्ग्रेस जस्तो ठूलो पार्टीले ठूलो छाती बनाउने दाबी गर्छन्। बृहत सहमतिका लागि आवश्यक परे आफ्ना मन्त्रीलाई फिर्ता बोलाउन समेत सकिने उनीहरूको दाबी छ। मन्त्रीहरू एकजना घट्छ कि बढ्छ कि भन्ने भन्दा पनि हाम्रो ध्यान यो गठबन्धन जुन निर्माण भएको छ त्यो गठबन्धनलाई लामो समयसम्म लिएर जाने र राजनीतिक स्थिरता दिनेमा हुनुपर्छ भन्ने ठान्छु मैले। हामीले सबै कुरा एउटै पार्टीले मात्रै लिने अवस्था सिर्जना भयो भने गठबन्धनको औचित्य पनि हुँदैन। त्यसैले हामी छलफल आज प्रारम्भ भएको छ। कतिपय हामीले पाएका पनि गुम्लान्, कतिपय अरूले पाएका पनि गुम्लान्, अथवा कोही नआउला त्योभन्दा ठुलो भाग खोज्यो भने नआउन पनि सक्छ। हाम्रो संवाद जारी छ। यसले एउटा प्लसै पोइन्ट भएको छ। अहिले रवि लामिछानेले 3 मन्त्रालयमा दाबी गरेको बुझिएको छ। गृह मन्त्रालयमा दाबी गरिरहेको रासोपा गृह नपाए पनि सरकारमा जाने मनस्थितिमा रहेको बुझिएको छ। गृह मन्त्रालय नपाउने अवस्थामा रविको नजर स्वास्थ्य, श्रम र खेलकुद मन्त्रालयमा छ। रासोपाले यो विषयमा अन्तिम निर्णय भने शुक्रबार बस्ने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट लिने बताइएको छ। त्यसअघि बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता समीकरणको बैठकले ती मन्त्रालयमा मन्त्री पठाउने निर्णय गरिसकेको छ। मोहन बस्नेतलाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिइएको छ भने धनराज गुरुङलाई कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ।
त्यस्तै खेलकुद मन्त्रालयमा डिगबहादुर लिम्बुलाई पठाइएको छ। तर अझै 2 मन्त्रीको नियुक्ति भने बाँकी नै छ। अर्थात् 9 पटक मन्त्री परिषद विस्तार हुँदा पनि मन्त्रीमण्डलले अझै पूर्णता पाएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादीको व्यवहारले मर्माहत भएको बताएका छन्। सुर्खेतमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले माओवादीले पीडा दिएको बताउँदै आफू मर्माहत भएको बताएका हुन्। गठबन्धन टिक्छ भन्ने दृढ विश्वास भए पनि माओवादीको व्यवहारले शंका उत्पन्न भएको उनको भनाइ छ। यही कर्णाली प्रदेशमा प्रदेश सरकारको निर्माण गर्दाखेरि हाम्रो पार्टीलाई पुरै व्यवस्था गरिएको छ। यस्तो कार्यप्रति हामी अत्यन्तै धेरै दुखित पनि छौँ र यस्ता कार्यको बारे वास्तवमा भन्नु छ भने आलोचना मात्रै होइन, कहिलेकाहीँ त निन्दा पनि गर्न मन लाग्छ। यो बहुत गलत काम भएको छ। म माओवादी पार्टीलाई भन्न चाहन्छु, त्यसका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल प्रचण्डजीलाई भन्न चाहन्छु, माओवादीका यस प्रदेशका नेताहरूलाई भन्न चाहन्छु, तपाईले जसरी हामीलाई व्यवस्था गरेर सरकारमा एकलौटी गर्नुभएको छ यो हामीलाई स्वीकार्य छैन। खास गरी कर्णालीमा आफ्नो पार्टीलाई माओवादीले पुरै बेवास्ता गरेको उनको गुनासो छ। कर्णालीमा माओवादीले गरेको व्यवहार आफूहरूलाई स्वीकार्य नहुने चेतावनी उनले दिए। माओवादीले जसरी आफूहरूलाई बेवास्ता गरेर सरकारमा एकलौटी गरेको छ त्यो स्वीकार्य नभएको उनको भनाइ छ। माओवादी व्यवहारको आलोचना मात्र नभई निन्दा गर्न मन लाग्ने उनले बताए। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको अधिवेशन आह्वान गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले संसदको अधिवेशन आह्वान गरेका हुन्। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक वैशाख 24 गते आइतबार अपराह्न 4 बजेका लागि आह्वान गरेका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेसँगै राष्ट्रपति पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गरेका हुन्। जेठ 15 गते आर्थिक वर्ष 2080-81 को बजेट ल्याउनु पर्ने भएकाले यो अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिइन्छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका छन्। बुधबार राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश पठाउने निर्णय गरेको थियो। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि उक्त अध्यादेश ल्याएको हो। तनहुमा ट्रक पल्टिँदा घरमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। आज बिहान बन्दीपुर गाउँपालिका 5 आँधी खोला स्थित पृथ्वी राजमार्ग सडक खण्डमा डुम्रेबाट मोगलिनतर्फ जाँदै गरेको ना4 ख 1973 नम्बरको ट्रक अनियन्त्रित भई सडकको छेउमा रहेका घरमा ठोकिएको थियो। दुर्घटनामा घाइते मध्ये 3 जनाको चितवनमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा तनहु बन्दीपुर गाउँपालिका 1 का 12 वर्षका आयुष भुजेल, 50 वर्षका चेतबहादुर घरती र अन्दाजी 69 वर्षका सनबहादुर भुजेल रहेको प्रहरीले जनाएको छ। ट्रक सुनमाया भुजेल र सनबहादुर भुजेलको घरमा ठोकिएको थियो। दुर्घटनामा घाइते भएका 8 जनालाई उपचारको लागि चितवन स्थित पुरानो मेडिकल कलेज लगिएको थियो। दार्चुलामा हिम पहिरोमा पुरी बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव फेला परेको छ। व्यास 1 नाम्पा पाटन नजिकैको भोलिङमा यार्सा गुम्बा सङ्कलनका लागि बसेका बेला माथिबाट आएको हिम पहिरोमा पुरिएर हिजो बिहान 5 जना बेपत्ता भएका थिए। हिम पहिरोमा पुरिएर बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव आज बिहान उद्धारको क्रममा फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप सिंह धामीले बताए। सशस्त्र प्रहरी र जनपथ प्रहरीले सीतापुलको टोलीले उद्धार गर्ने क्रममा उनीहरूको शव फेला पारेको थियो। शव घटनास्थलभन्दा अन्दाजे 600 मिटर पर खोल्सामा भेटिएको धामीले बताए। शवको शनाखत भने भएको छैन।
आज पनि उक्त क्षेत्रमा हिउँका साथै पानी पनि परिरहेकाले उद्धार कार्यमा कठिनाई भएको छ। मृत्यु हुनेमा 2 महिला र 1 पुरुष रहेका छन्। अन्य 2 जनाको पनि खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। फागुन अन्तिम सातापछि राष्ट्रिय सूचना प्रविधि केन्द्रमा राखिएका विभिन्न सरकारी सर्भरहरूमा एकाएक समस्या देखिएको भन्दै विभिन्न सरकारी निकायले राखेका डाटा हराएको छ। लोकसेवा आयोग र अन्य सरकारी निकायको फागुन पछिका डाटाहरू नै गायब भएका छन्। सरकारी निकायको लापरवाहीका कारण लोकसेवा आयोगका लागि आवेदन भरेर परीक्षा कुरिरहेका करिब 85,000 आवेदकले पुनः आवेदन दिनुपर्ने भएको छ। सर्भरमा समस्या देखिएको भन्दै विभिन्न निकायका सरकारी डाटा ठूलो मात्रामा गायब भएका छन्। अहिलेसम्म कतिवटा सरकारी निकायको विवरण हराएको एकिङ हुन नसके पनि 60वटा भन्दा बढी निकायहरूको डाटा नै उडेको बताइएको छ। त्यो मध्ये एउटा निकाय हो लोकसेवा आयोग, जहाँ गत फागुन यता राखिएका डाटा नै गायब भएको छ। आयोगको परीक्षाका लागि तयारी गरिरहेका करिब 85,000 भन्दा बढी परीक्षार्थीको तथ्याङ्क नै गायब छ। ती परीक्षार्थीले भरेको अनलाइन आवेदनको डाटा हराएपछि लोकसेवा आयोगको परीक्षा कम्तीमा पनि 3 साता पछाडि सर्ने भएको छ। आवेदन दिएकाहरूले फेरि अनलाइन फारम भर्नुपर्नेछ। आयोगले आवेदन पुनः खुलाएको छ। डाटा रिभाइभ भएको चाहिँ छैन, प्रयास चाहिँ जारी छ। अहिले ठिक्क कहिलेसम्म हुन्छ र कति डाटा रिभाइभ हुन्छ भन्ने कुरा यकिन नभएको कुरा चाहिँ टेक्निकल्ली त्यस्तो उहाँहरूले भन्नुभएको छ। त्यो भनिसकेपछि हामीले हाम्रो परीक्षा कार्यक्रमहरू चाहिँ प्रभावित भयो। हामी अब किनभने परीक्षा सञ्चालन गर्नुपर्ने अवस्थामा छौँ, डाटा नहुँदा हामीलाई समस्या भयो भनेपछि आयोगबाट निर्णय गरेर आजदेखि हामीले पुनः चाहिँ दरखास्त पुनः दरखास्त आह्वान भनेर हामी सूचना निकालेका छौँ 1 महिनाको समय दिएर। त्यो भनेको के हो भने जुन उम्मेदवारहरूले पहिले अलरेडी दरखास्त फारम भरेर चाहिँ राजस्व तिरिसक्नु भएको थियो उहाँहरूको लागि चाहिँ खुला हो। यो नयाँ चाहिँ होइन। जसले पहिला भर्नुभएको छैन अथवा योग्यता पुग्दै पनि छुट्यो अथवा चाहिँ भर्नु भएन उहाँहरूको हकमा चाहिँ होइन। जसले दरखास्त अलरेडी भर्नुभएको थियो त्यो डाटाहरू चाहिँ हामीलाई स्टोरेज गर्ने प्रयोजनको लागि चाहिँ हामीले पुनः दरखास्त भनेर चाहिँ खुला छौँ। आयोगका अनुसार 2071 सालदेखि प्रतिस्पर्धा गर्ने विद्यार्थीहरूका लागि अनलाइन प्रणाली मार्फत आवेदन दिन थालिएदेखि नै सबै विवरण सिंहदरबार स्थित एनआईटीसीको डाटा सेन्टरमा राखिँदै आएको थियो। तर यसपटक आवेदकको विवरण नै हरायो। पछिल्लो घटनासँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रको प्राविधिक क्षमता र सरकारी डाटाको सुरक्षा अवस्था कति कमजोर रहेछ भन्ने स्पष्ट भएको छ। यस विषयमा आयोगले पनि आफ्नो कमजोरी स्वीकार गरेको छ। यस घटनाले अन्य सरकारी निकाय र स्वयं आयोगलाई पनि सचेत गराएको छ। त्यसमा केही समस्याहरू चाहिँ हाम्रो पनि देखियो। हामीले त्यसको ब्याकअप सिस्टमहरू चाहिँ राख्न खोजिरहेको, तर त्यही सिस्टम अलरेडी सेटअप छँदैछ, त्यसले समस्या आउँदैन भन्ने भएर चाहिँ हामीले त्यो खालको तयारी गरेनौँ। अहिले चाहिँ अब हामीले एउटा ब्याकअप सिस्टम चाहिँ हाम्रो लोकसेवा आयोगकै या त उहाँ जेआइडिसी भित्र अन्तर्गतकै राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गतकै उपयुक्त कुनै स्थानमा अथवा त्यसको विकल्पमा लोकसेवा आयोगकै कम्पाउन्डभित्र हाम्रै यही कुनै उसमा चाहिँ हामी ब्याकअप सर्भरहरू त्यो सिस्टमहरू राखेर चाहिँ हामी राख्ने भनेर भनेका छौँ। मलाई लाग्छ अब आउने दिनमा चाहिँ यो खालको समस्या देखिँदैन होला। कम महत्त्वको डाटालाई पनि दिनको एकपटक ब्याकअप गरेर मुख्य कपी राखेको कम्प्युटर भन्दा अर्को कम्प्युटरमा राख्ने प्रविधि संसारभर नै छ। यसो गर्दा एक ठाउँको डाटामा क्षति भएमा अर्को ठाउँको डाटाबाट काम चलाउने गरिन्छ। तर यस्ता जिम्मेवार निकायको हेलचक्राइका कारण यति बेला लाखौं जनताले शास्ति बेहोरिरहेका छन्। आयोगका पूर्व अध्यक्ष तीर्थमान साक्यले सबैजसो सरकारी निकायहरूको अति महत्त्वपूर्ण र गोप्य सूचना भण्डारण हुने तथा अत्यावश्यक सेवा प्रदान गर्ने डाटा सेन्टर जस्तो निकायको गुणस्तर परीक्षण र स्तर निर्धारण समेत नहुनु गम्भीर लापरवाही भएको बताउँछन्। कुनै पनि संस्थाले हाम्रै सानो अफिसले पनि ब्याकअप राख्नु चाहिँ पर्छ होइन। दुईटा के भन्छ त्यो राखेर भए पनि होइन, एउटा करेन्ट एउटा हार्ड कपी के राखेर त्यस्तो त राख्ने चलन हुनु पर्थ्यो। त्यो चाहिँ गलत काम हो। त्यो चाहिँ अझ बिचबिचमा सुन्न आउँछ त्यो ब्याङ्कमा भयो भने के हुने, यो त गजबको कुरा छ। जे होस् त्यो हुनै नसक्ने ब्याकअपै नराख्नु चाहिँ गलत हो। जस्तोसुकै प्राकृतिक प्रकोप तथा मानवीय त्रुटिहरूमा समेत देशका महत्त्वपूर्ण डाटा नष्ट नहोस् भनेर डाटा सेन्टर निर्माण गरिएको हो।
उक्त सेन्टरमा सरकारी तथा निजी क्षेत्रका महत्त्वपूर्ण डाटा सुरक्षित गर्न सिंहदरबार स्थित केन्द्रीय डाटा सेन्टरको ब्याकअपको रूपमा सरकारी डाटाको सुरक्षा र व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पाएको केन्द्रले डाटा सेन्टरको राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन, जसका कारण सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण डाटा नष्ट हुने जोखिम बढेको छ। साथै केन्द्रको भर परेर आफ्नो कार्यालयको डाटा ब्याकअप नराख्ने सरकारी निकायलाई समेत यस घटनाले पाठ सिकाएको छ। नेपाली सेनाले 6 अर्ब बराबरका विभिन्न हतियार चीनबाट खरिद गर्ने रहस्य खुलेको छ। ती हतियार चीनबाट भन्दा भारतबाट ल्याउन सस्तो भए पनि महँगोमा हतियार ल्याउने तयारी छ। तर सरकारका प्रवक्ताले भने यो भनाइको खण्डन गरेका छन्। प्रमुख प्रतिपक्षी दल एमालेले मुलुक आर्थिक रूपमा सङ्कटपूर्ण रूपमा गुज्रिरहेका बेला हतियार किन्न खोज्नु गलत भएको भन्दै विरोध गरेको छ। नेपाली सेनाले चीनबाट 6 अर्ब बराबरको हतियार खरिद गर्न लागेको छ। पहिलेदेखि नै चीनबाट हतियार किन्ने तयारी भएको भए पनि सरकारले स्वीकृति दिएको थिएन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले चीनबाट हतियार किन्न नेपाली सेनालाई स्वीकृति दिएको स्रोतको भनाइ छ, जस अनुसार नेपाली सेनाले चीनबाट 26 एपिसी 72 थान टेक्निकल भेहिकल तथा आवश्यक राइफल समेत खरिद गर्दा 6 अर्ब रुपियाँ तिर्नुपर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुक आर्थिक रूपमा चौपट भइरहेको बेला हतियार खरिद गर्न खोज्नु गलत भएको बताएको छ। उसले सेनाका लागि हतियार खरिद गर्नु आवश्यक भए पनि किन्ने समय उपयुक्त नभएको भन्दै विरोध गरेको छ। तत्काल हतियार नभएका कारणले गर्दा देशलाई केही राष्ट्रिय सुरक्षामा खतरा परिहाल्छ भन्ने कुनै त्यस्तो प्रश्नहरू पनि छैनन्। त्यसकारण आज वास्तवमा हामी गरिबीको विरुद्धमा लड्न पर्ने अवस्था छ। बेरोजगारीको समस्या हल गर्न ध्यान दिनुपर्ने छ। राष्ट्रको अर्थतन्त्रका यस्ता धेरै समस्याहरू हामी एकपछि अर्को देखिरहेका छौँ। यस्तो संवेदनशील अवस्थामा राष्ट्रको ढुकुटलाई कहिलेकाहीँ दोहन गर्ने गरी कार्यकर्ता पस्न अयोग्य लडाकुलाई रकम विनियोजन गर्न खोजिन्छ, कार्यविधि ल्याइन्छ। असान्दर्भिक समयमा सुरक्षाकर्मीहरूलाई हतियारको खरिदको लागि विभिन्न देशसँग जो खरिद प्रक्रिया अगाडि बढाउने तयारी गरिन्छ, यो दुःखद कुरा हो। यसतर्फ सरकारले ध्यान नदियोस् भन्ने हामी भन्न चाहन्छौँ। सुरक्षा विज्ञका अनुसार भारतबाट महिन्द्रा कम्पनीका 4वटा एपिसी खरिद गर्न मात्र 4 करोडको हाराहारीमा पाइन्छ। तर त्यही हतियार चीनबाट खरिद गर्दा 7.5 करोड बढी तिर्नुपर्ने देखिन्छ, जसका कारण महँगो मूल्यमा चीनबाट हतियार खरिद गर्न किन सेनाले गृह कार्य गर्दैछ भन्ने प्रश्न समेत उठेको छ। बुधबार मन्त्री परिषदको बैठक सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता तथा सूचना सञ्चार तथा प्रवृत्ति मन्त्री रेखा शर्माले यसबारेमा मन्त्री परिषदमा प्रस्ताव नआएको बताइन्। मन्त्री शर्माले रक्षा मन्त्रालयसँग बुझेर मात्र जवाफ दिने पनि बताएकी छन्। अब अहिले कुनै पनि यही विषयमा चर्चा परिचय छलफल पनि भएको छैन र अर्को प्रधानमन्त्रीको भारत भ्रमणको विषयसँग यो विषय जोड्न आवश्यक छ जस्तो पनि मलाई लाग्दैन। त्यो छैन। त्यसकारणले यो केही पनि नआएको विषयलाई लिएर मैले कुनै धारणा व्यक्त गर्न। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी भइरहेको बेला चीनसँग हतियार किन्न खोजेको विषयले भ्रमण नै प्रभावित हुन सक्ने आकलन हुन थालेको छ। मुलुक आर्थिक रूपमा कमजोर बनेको बेला हचुवाका भरमा हतियार किन्न खोज्नुलाई कतिपयले भूराजनीतिक पक्ष विचार नगरेको रूपमा पनि लिएका छन्। भारतबाट हतियार किन्दा सस्तो एवं सहज हुँदाहुँदै सरकार किन चीनसँग खरिद गर्न खोज्दैछ भन्ने प्रश्न पनि उठेको छ। विगतमा पनि तत्कालीन राजा वीरेन्द्रले चीनबाट हतियार किन्न खोज्दा दरबारमा वंशनाशकै अवस्था सिर्जना भएको बताइन्छ। विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गर्दै नेपालमा पनि मनाइएको छ। यो वर्ष भविष्यको अधिकार सुनिश्चितता, मानव अधिकारको संवाहक अभिव्यक्ति स्वतन्त्रता भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। दिवसको अवसरमा नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। कार्यक्रममा महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेसलाई आक्रमण गर्ने र आफ्नो अनुकूल बनाउने प्रवृत्ति जारी रहेकाले प्रेस जगत सुरक्षित छ भन्ने अवस्था नरहेको बताए। प्रेस जगतमाथि आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने पक्षमा महासंघ रहेको उनले बताए। उनले विभिन्न चुनौतीका बीच निरन्तर नागरिकलाई सूचना प्रवाह गर्ने, राज्यलाई खबरदारी गर्ने,
आफ्नो दायित्व निर्वाह गर्न नेपाली पत्रकारिता निरन्तर लागि परिरहेको अवस्था रहेको धारणा राखे। काम गर्न सक्ने मेकानिजमको निर्माण गर्न जरुरी छ। राष्ट्रिय मानवाधिकार आयोगको अगुवाईमा एउटा संरचना बनाउने चाहिँ अभ्यासमा हामी गएका छौँ। यद्यपि त्यसको प्रभावकारिता अझै हामीले देख्न सकेको छैनौँ। त्यो एउटा प्रक्रिया लगाएको छ। राज्यका संरचनाहरूले पनि यी मुद्दाहरूलाई, किनभने एउटा पत्रकारले अथवा प्रेसलाई थ्रेट गर्नु भनेको नागरिकले सूचना प्राप्त गर्ने प्रक्रियामा अवरुद्ध हुने हो। अभिव्यक्ति स्वतन्त्रतालाई बढीभन्दा बढी प्रचलनमा ल्याउन युनेस्कोले आह्वान गर्दै आएको छ। सरकारले सञ्चालन अनुमति नलिएका तथा लिएर पनि समयमै नवीकरण नगरेका एम्बुलेन्सहरू सञ्चालनमा रोक लगाउने भएको छ। सञ्चालन अनुमति नलिएका वा नवीकरण नगरेका एम्बुलेन्स 35 दिनभित्र सञ्चालन अनुमति नवीकरण गर्न निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै तोकिएको अवधिभित्र अनुमति नलिई वा नवीकरण नगरी सञ्चालन गरिएको पाइए कानुन बमोजिम कारबाही गरिने समेत चेतावनी दिएको छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को दफा 7 मा एम्बुलेन्स अनुमति तथा दफा 9 मा हरेक 2 वर्षमा सञ्चालन अनुमति नवीकरण गर्नुपर्ने व्यवस्था छ। तर यो व्यवस्थालाई बेवास्ता गर्दै कतिपय सञ्चालकहरूले निर्बाध रूपमा एम्बुलेन्स सञ्चालन गर्दै आएका छन्। अहिलेसम्म जीपीएस जडान गर्ने एम्बुलेन्स 600 को हाराहारीमा रहे पनि सफ्टवेयरमा आबद्धता हुने एम्बुलेन्स 81 वटा मात्रै रहेको मन्त्रालयले जनाएको छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिका भित्र बिना दर्ता निजी विद्यालयहरू सञ्चालन भएको पाइएको छ। संस्थागत विद्यालय संरक्षण समितिले अनुगमन गर्दा झण्डै 3 दर्जन विद्यालयहरू दर्ता बिना सञ्चालन भएको पाइएको छ। नयाँ शैक्षिक सत्रको सुरुवातमा बिना दर्ता नै कक्षाहरू सञ्चालन भइरहेको तथा दर्ताभन्दा बढी कक्षासम्मको कक्षा सञ्चालन भइरहेको गुनासो बढेपछि विद्यालय संरक्षण समितिले अनुगमन सुरु गरेको हो। जनकपुरधाम उपमहानगरपालिका भित्र 115 वटा निजी स्कुलले सञ्चालन गर्ने अनुमति पाए पनि झण्डै 150 विद्यालयहरू सञ्चालन हुँदै आएका छन्। त्यस्तै 8 कक्षासम्म सञ्चालन गर्ने अनुमति पाए पनि अधिकांश विद्यालयहरूले मापदण्ड विपरीत 10 कक्षासम्म विद्यालय सञ्चालन गरेको भेटिएको छ। अनुगमनको क्रममा जनकपुरधाम उपमहानगरपालिका भित्र केही विद्यालयहरू फर्जी रहेको पाइएकोले तत्काल बन्द गर्न निर्देशन दिएको नगरपालिकाले जनाएको छ। हाम्रो जनकपुरधाम उपमहानगरपालिकामा करिब 115 जति संस्थागत विद्यालयहरू छन्। हामीले यो वैशाख महिनामा भर्नाको समय हुन्छ, त्यो हिसाबले हाम्रो पालिकाबाट सूचना हामीले जारी गरेका छौँ। जुन विद्यालय अनुमति प्राप्त छ, जुन तहको कुन कक्षाको अनुमति छ त्यो कक्षा मात्रै सञ्चालन गर्ने, अन्यथा त्योभन्दा माथि चाहिँ सञ्चालन भएन अनुगमन गर्दाखेरि त्यो पाइएमा चाहिँ हामी नियमअनुसार कारबाही पनि गर्नेछौँ भनेर हामीले सूचना निकाल्यौँ। यता विद्यालय सञ्चालकहरूले भने नियम पूरा गरी विद्यालय सञ्चालन गर्दै आएको दाबी गरेका छन्। हमारा संसद बीएड के पास करके आदमी भाषा भेज देते नहीं करते हम पढ़ने के अनुगमन में सर अनुगमन में अपने कहीं के लेकिन कोई के कसले लिख के जाओ निकालना तो बड निक छी सर, सारा चीज निक छी सर, सारा चीज हम निक छी सर, लेकिन उनका हम आगे दाजू भी बड़े कारण से दाजू 2-3 दिन के लिए खेल आगे वो ठगा था ने हम के लिए आगे हमरा लोग कॉपी आगे अपने के देखा अपने के हमरा को उनके साइन के छे बुझले कि आगे ठीक छै सब ठीक छै, हम सब ठीक छै, हमरा गाडी दियो ना आगे संचालन करे के लिए। उता संस्थागत विद्यालयहरूले सामूहिक निर्णय गर्दै सबै विद्यालयमा एकरूपता कायम गर्न विद्यालयहरू बन्दको क्यालेन्डर निर्माण गरेका छन्। उक्त क्यालेन्डर अनुसार एकरूपता कायम गरी विद्यालय सञ्चालन गर्न अनुगमन गरिएको हो। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको पुरानो गौरव फर्काउनका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। बाँकेको नेपालगञ्जमा बुधबार आयोजित नागरिक अभिनन्दन कार्यक्रममा पूर्व राजा शाहले हाम्रो प्रकृति, श्रम शक्ति र बुद्धि गरिब नभए पनि गरिब
भने नियति बनेको बताए। उनले 2 छाक खान र 1 सरो लगाउन धेरैलाई धौधौ परिरहेको बताए। विकसित सहरहरू गाउँहरू आज उजाड भएको बताउँदै उद्योग धन्दा कल कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेको बताए। उनले पुरुष महिला जाँगरिलो युवा अनुभवी बुढाबुढी सबै जुट्नुपर्ने औँल्याउँदै अब राष्ट्रको पुरानो गौरव फर्काउनका लागि सबै लाग्नु हाम्रो विकसित सहरहरू गाउँहरू आज उजाड छन्। हाम्रो उद्योग धन्दा कल कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेका छन्। त्यसैले त हाम्रो होरहार जनशक्ति बेरोजगारका कारण विदेश बाध्य छ। पूर्व राजा शाहले विक्रम सम्वतको 2010 को दशकदेखि 40 को दशकसम्म नेपालमा पूर्वाधारको निर्माण, उद्योगहरूको स्थापना, औद्योगिक क्षेत्रको निर्माण र भविष्य सुधारका धेरै निर्माण संरचना तथा विधि प्रक्रियाका कामहरू भएको उल्लेख गरे। अब बिजनेस न्यूज। गुल्मीको छत्रकोट गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेवीका पेन्सन तथा सम्मान कार्यक्रमको सुरुवात गरेको छ। लामो समयसम्म निशुल्क रूपमा गाउँघरमा महिला स्वास्थ्य स्वयंसेवीकाको रूपमा काम गरेका महिलाहरूलाई सेवा अवधिको आधारमा पेन्सन तथा नगदे सम्मान सहित विदाई गर्ने गरेको छ। गुल्मीको छत्रकोट गाउँपालिकाले स्वास्थ्य स्वयंसेविकाको रूपमा काम गर्दै आएका महिलाहरूलाई पेन्सन तथा सम्मानको व्यवस्था गरेको छ। आफ्नो जीवनको ऊर्जाशली समयमा गाउँठाउँमा निशुल्क स्वयंसेविकाको रूपमा रही सेवा प्रदान गरेका महिलालाई नगद सहित सम्मान र कार्यविधिको आधारमा पेन्सन दिने नीतिको सुरुवात गरेको हो। गाउँपालिकाको कार्यविधि अनुसार कम्तीमा 20 वर्ष सेवा गरेका र 60 वर्ष उमेर पुगेका स्वयंसेविकाले प्रोत्साहन स्वरूप 30,000 र मासिक 1,000 पेन्सन पाउने भएका छन्। त्यस्तै स्वैच्छिक अवकाश लिन चाहेमा फरक फरक प्रोत्साहन रकमको व्यवस्था गरिएको छ, जसमा 5 देखि 10 वर्षसम्म सेवा गरेकाको लागि 10,000 र 10 देखि 20 वर्षसम्म सेवा गरेका महिलालाई 20,000 र 20 वर्षभन्दा माथि सेवा गरेकाको लागि 25,000 रकम उपलब्ध गराउने कार्यविधिमा उल्लेख गरिएको छ। गाउँपालिकाले गरेको कार्यबाट महिला स्वास्थ्य स्वयंसेविकाहरू खुसी भएका छन्। यो छत्रकोटलाई धेरै धेरै धन्यवाद दिँदै खुसीका साथ बिदा हुन अब उमेर भएपछि अवकाश हुन अनि पर्यो सबै भइरहेको अनि सबै ठिकै छ, राम्रै मानिएछ, खुसी साथ बिदा हुँदै पालिकाले खुसी साथ बिदाई गर्यो। हामी धेरै खुसी छौँ। पहिला हामीले धेरै दुःख गऱ्यौँ, पहिला हामीले गर्दा त्यस्तो थिएन। अहिले हाम्रा स्वयंसेविकाहरू गरिराख्नु भएको छ, उहाँलाई धेरै ऊर्जा थपिदिएको छ हाम्रो गाउँपालिकाले। यता गाउँपालिकाले स्थानीय सरकारको अनुमति दिलाउन र स्वयंसेविकालाई प्रोत्साहन गर्न पेन्सन तथा सम्मान कार्यक्रमको सुरुवात गरेको जनाएको छ। उहाँहरूलाई उत्प्रेरित गर्ने ढङ्गले र उहाँहरू जुन सेवानिवृत्त भइसकेपछि पनि उहाँहरूलाई रित्तो हात फर्कन नपरोस् र भोलिका दिनहरूमा पनि खाली हुने दिनहरूमा पनि मासिक रूपमा अत्यन्त न्यून रकम भए पनि हामीले मासिक 1,000 उपलब्ध गराउने गरी कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसो गर्दै गर्दा बाँकी फिल्डमा खट्नुहुने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई एउटा उत्प्रेरणा हुने र उत्प्रेरित गराउन सकिने भन्ने हाम्रो बुझाइ छ। छत्रकोट गाउँपालिकामा हाल 86 जना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत छन् भने 14वटा स्वास्थ्य संस्था रहेका छन्। निशुल्क रूपमा काम गर्दै आएका महिला स्वास्थ्य स्वयंसेविकालाई अवकाश हुँदा गाउँपालिकाले गरेको पेन्सन तथा सम्मान कार्यक्रम उदाहरणीय बनेको छ। साथै अन्य पालिकाहरूले पनि छत्रकोट गाउँपालिकाले गरेको उदाहरणीय कामको सिको गर्नुपर्ने देखिन्छ। प्राइम एचडीका लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट। नेप्से परिसूचक निरन्तर 5औं कारोबारको दिन पनि ओह्रालो लागेको छ। आज पनि नेप्से ओह्रालो लागेर बन्द भएको हो। आज नेप्से परिसूचक 9.18 अङ्कले घटेर 1,857.23 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 1.19 अङ्कले
घटेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबारको दिन करिब 70 करोडको सेयर कारोबार भएको बजारमा यो दिन 265 स्टकको 18,872 पटकको कारोबारमा 62 करोड 1,94,000 रुपियाँ बराबरको 21,55,000 किता सेयर खरिद बिक्री भएको छ। यो दिन 73 स्टकको मात्र मूल्य बढेको छ भने 13 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। अब स्पोर्ट्स न्यूज। एसएससी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई सरकारले जनै 6 लाख रुपैयाँ नगद पुरस्कार दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले खेलाडीलाई जनै 6 लाख रुपैयाँ र अफिसियललाई जनै 3 लाख रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। एसएससी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख र अन्य टिम अफिसियललाई जनै 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ र त्यसै गरेर कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने भन्ने निर्णय पनि आजको हाम्रो बैठकले गरेको छ। मंगलबार भएको फाइनलमा युएईलाई हराउँदै नेपाल एससीसी प्रिमियर कप विजेता बनेर एसिया कप क्रिकेटमा छनौट भएको थियो। खेलकुद पुरस्कार कार्यविधि अनुसार एससीसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनै 5 लाख रुपैयाँ पुरस्कार पाउने थिए। मन्त्री परिषदले कार्यविधिमा भएको भन्दा 1 लाख बढाएर पुरस्कार घोषणा गरेको हो। बैठकले कीर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आवश्यक रकमको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गर्ने निर्णय पनि गरेको उनले बताइन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले सातदोबाटो युथ क्लबलाई पराजित गरेको छ। बुधबार ललितपुर स्थित च्यासल मैदानमा हिमालयनले सातदोबाटोलाई 1-0 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा खामिर गेल्सनले खेलको 65औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै हिमालयनले 14 खेलमा 17 अङ्क जोडेको छ। सातदोबाटोको 14 खेलमा 22 अङ्क छ। त्यस्तै बुधबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा चर्च बोइजले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। चर्च बोइजको जितमा अञ्जन विष्ट र आशिष चापागाईले 1-1 गोल गरे। फ्रेन्ड्सका बेन क्वान्साले 1 गोल गरे। खेलको 14औं मिनेटमा फ्रेन्डले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 87औं मिनेटमा अञ्जनले पेनाल्टी मार्फत गोल गर्दै चर्च बोइजलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा आशिषले गोल गर्दै चर्च बोइजलाई 2-1 को जित दिलाए। जितसँगै चर्च बोइजले 14 खेलमा 24 अङ्क जोडेको छ। फ्रेन्ड्सले 14 खेलमा 15 अङ्क जोडेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शक्तिको चरम दुरुपयोग गरेर नक्कली शरणार्थी बनाउने कार्यमा राजनीतिक नेतृत्वदेखि कर्मचारीसम्म संलग्न। प्रशासक पाण्डे पक्राउ, एमाले सचिव रायमाझी विरुद्ध पक्राउ पूर्जी। आर्थिक सङ्कटका बेला चीनबाट 6 अर्बको हतियार खरिद गर्ने तयारी। प्रधानमन्त्री र रक्षा मन्त्रीको विशेष पहल। एमालेको कडा आपत्ति। सरकारका प्रवक्ता भन्छन् थाहा नै छैन। प्रचण्ड नेतृत्वको सरकार 9औं पटक विस्तार हुँदा पनि अझै अपुरो। कांग्रेसका 3 मन्त्री थपिए। शेखर समूहबाट 2 जना मात्रै। अझै 2 मन्त्रालय प्रधानमन्त्रीकै जिम्मामा। सुडानमा द्वन्द्वरत पक्ष 1 हप्ता युद्धविराम गर्न सहमत। शान्ति वार्ताको तयारी। सेना र अर्धसैनिक बलबीच 18 दिन अगाडिदेखिको लडाईँ अन्त्य हुने विश्वास। र एससीसी प्रिमियर कपका विजेतालाई जनै 6 लाख रुपैयाँ दिने सरकारको निर्णय। त्रिवी क्रिकेट मैदानको स्तरोन्नति गर्न आउँदो बजेटमा रकम छुट्याउने घोषणा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सीता मलाको साथमा प्रदर्शन हुनेछ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।